भ्याइन्छ कि क्यारो होइन। तर मैले तिमीहरूलाई चाहिँ एकपटक चाहिँ अघिल्लो च्याप्टरमा चाहिँ एउटा यो ट्रान्सलेसन रोटेसन पढाउने बेलामा चाहिँ कर्बिलिनियर ट्रान्सलेसन र चाहिँ तिम्रो रोटेसनको बिचमा एउटा डिफ्रेन्स सिकाएको थिएँ क्या तिमीलाई। मैले तिमीलाई त्यति बेला भनेको थिएँ खासमा यो थ्योरीहरू चाहिँ यसपछि सबैमा क्यारी ओभर गर्छ भनेर। यो तिम्रो रोटेसन हो कि ट्रान्सलेसन हो कि के हो जस्तो लाग्छ यसो हेर त। जस्तै यो अहिले त तिम्रो यो गिभन फिगरमा त तिम्रो बडी मुभ नै गरिरहेको छैन। हामीले के गरिदिन्छौँ भने यहाँनिर यो तार काटिदिन्छौँ कि मन्थली यो रिबन काटे जस्तै यहाँनिर तार काट्छौँ हामीले होइन। यो जुन कनेक्सन काटेपछि चाहिँ मुभ गर्छ, रिलिज गरिदिउँ भन्दा यो बडी मुभ गर्छ। त्यो यो रिलिज गरेपछि हुने मोसन चाहिँ तिम्रो यो ट्रान्सलेसन हुन्छ होला कि रोटेसन हुन्छ होला कि के हुन्छ होला यसो एजुम गर्न सक्छौ, केही कन्सेप्ट लगाउन सक्छौ होला विचार गर त। के हुन्छ होला यस्तो। मैले तिमीलाई पर्खाएँ, मैले यो प्यारल सर्कल र जस्तै चाहिँ तिम्रो चाहिँ जस्तै यो म भनिदिन्छु अहिले भुल्यो होला त्यो अब थ्योरीको कुरा भयो, न्युमेरिकल भयो त ल्याइदिन्थ्यो होला। यो ए भन्ने पोइन्ट रिलिज गऱ्यौँ भने के हुन्छ त, यो ए भन्ने पोइन्ट चाहिँ ई भन्ने पोइन्टको एबाउटमा रोटेट गर्छ हो किन त। ए भन्ने पोइन्ट चाहिँ पोइन्ट ए चाहिँ ई भन्ने पोइन्टको एबाउटमा रोटेट गर्छ, यसरी मुभ गर्छ पोइन्ट ए चाहिँ है, पोइन्ट ए चाहिँ। अनि डी भन्ने पोइन्ट चाहिँ यो एफ भन्ने पोइन्टको एबाउटमा चाहिँ यो एफ पोइन्ट हो, एफ पोइन्टको एबाउटमा चाहिँ फेरि के गर्छ यसरी चाहिँ फेरि यो पनि रिभल्भ गर्छ भनेर रोटेट गर्छ भनेर मिलाएर बुझ्नु होइन, यो घुम्छ। हेर त यो ए भन्ने पोइन्ट डी भनेको त तिम्रो पोइन्ट विदिन द सिस्टम हो नि त। यो रिजिड बडीको पोइन्ट हुन्, रिजिड बडीको पोइन्ट हुन्। जब चाहिँ दुईवटा पोइन्ट चाहिँ प्यारल सर्कलमा रिभल्भ गर्छ, प्यारल सर्कलमा रिभल्भ गर्छ भने चाहिँ के भनेको रहेछ हामीले, त्यो चाहिँ यसलाई कर्बिलिनियर ट्रान्सलेसन भनेर भनेको, कर्बिलिनियर ट्रान्सलेसन भनेर भनेको है। अब मैले तिमीलाई फिगर देखाइदिइहाल्छु अहिले। यो अहिले मैले यो कर्बिलिनियर ट्रान्सलेसनवालाको त तिमीलाई गराएको छु, अब यो रोटेसनवालाको चाहिँ अर्को ग्रुपमा गराएको छु, दुइटै म राखिदिन्छु हेर्दा हुन्छ। जस्तै हेर त यो के यो सेम क्वेसन एक्ज्याक्टली सेम हो है, क्वेसन एक्ज्याक्टली सेम हो, तर यो यहाँनिर मैले थोरै देखाइदिन्छु। जस्तै चाहिँ यो बी भन्नेको यहाँनिर पोइन्ट बी चाहिँ यो पिन यो बी यहाँनिर जस्तै यो ब्लक सेम उस्तै खालको ब्लक हो है, उताको जस्तै ब्लक हो। यो ब्लकमा चाहिँ यसमा चाहिँ यो बीमा अड्डाएको पोइन्ट चाहिँ एउटा चाहिँ रिलिज गरिदियो। अब बीमा अड्डाएको पोइन्ट रिलिज गरिदियो भने त यो सबै होल बडी के हेर त, होल बडी जस्तै यहाँनिर कुनै एउटा पोइन्ट छ भने, यहाँनिर एउटा कुनै पोइन्ट छ भने यो पोइन्ट कसरी घुम्छ, यसरी घुम्छ, यो पोइन्ट पनि त्यसरी नै घुम्छ भनेपछि यो होल बडी चाहिँ एबाउट द पोइन्ट ए चाहिँ घुम्छ। पोइन्ट ए भन्ने पोइन्टको एबाउटमा चाहिँ रोटेट गर्छ, सबै बडी चाहिँ ए भन्ने पोइन्टको एबाउटमा रोटेट गर्छ। जस्तै यहाँनिर भएको जस्तै यो कुनै एउटा फिक्स पोइन्ट हो भने यो कसरी रोटेट गर्छ, रिभल्भ गर्छ, यसरी गर्छ। यहाँनिर भएको पोइन्ट चाहिँ कसरी रिभल्भ गर्छ, सायद यसरी गर्छ होला होइन त। भनेको के छ कन्सेन्ट्रिक सर्कल होइन, हेर त सेन्टर त के छ, सेन्टर सबैको ए छ। यसरी कन्सेन्ट्रिक सर्कलमा मुभ गर्छन् भने हामीले के भनेको यसलाई, कन्सेन्ट्रिक सर्कलमा मुभ गर्ने चाहिँ हामीले रोटेसन भनेर भनेको। मैले रोटेसनको कुरा चाहिँ गरिदिएको छु, सिम्पल छ, खासै के गाह्रो छैन। रोटेसनको कुरा चाहिँ अर्को ग्रुपमा गरिदिएको छु, तिमीलाई चाहिँ मैले कर्बिलिनियर ट्रान्सलेसनलाई गरिदिन्छु। जस्ट दुइटै हेर, म दुइटै राखिदिउँला भिडियोमा चाहिँ। मैले यो कर्बिलिनियर ट्रान्सलेसन रोटेसनको कन्सेप्ट चाहिँ यहाँनिर आएर काम लाग्यो क्या। अघिल्लो च्याप्टरमा त्यस्तो धेरै न्युमेरिकल आएको थिएन, कन्सेप्ट त्यो युज गर्नुपर्ने होइन, अहिले आएर काम लाग्यो भनेपछि त्यो चाहिन्छ, ठाउँ ठाउँमा चाहिन्छ होइन। अब हेर यो चाहिँ तिम्रो के हो हाम्रो, यो चाहिँ कर्बिलिनियर ट्रान्सलेसन हो, यो चाहिँ रोटेसन होइन, कर्बिलिनियर ट्रान्सलेसन हो है, कर्बिलिनियर ट्रान्सलेसन हो। त्यति बुझौँ। अब क्वेसन चाहिसकेको छ भने अलिकति कर्बिलिनियर ट्रान्सलेसन भन्ने बुझ्यौ, अब थोरै लेखेर अगाडि बढाउँ, समय पनि हामीसँग कम छ। सेकेन्ड ल्याब मैले चाहिँ कन्सेप्ट थोरै बुझाइदिएको है। अब ल लेख त भनेपछि अब यसमा चाहिँ के फिगरहरू बनाउन सकिन्छ भने अब थोरै कुराहरू पहिला बुझौँ। जस्तै चाहिँ यहाँनिर फेरि पनि बनाउनु त त्यही हो, तिम्रो एक्सटर्नल फोर्स के लागिरहेछ हेर्ने हो, अनि इफेक्टिभ फोर्स के लागिरहेछ त्यही नै हेर्ने हो, अरू केही होइन। एक्सटर्नल फोर्स के लागिरहेको छ र चाहिँ इफेक्टिभ फोर्स के लागिरहेछ हेर्ने हो। भनेपछि यो लिङ्क छ एई भन्ने लिङ्क, यो एई भन्ने लिङ्कमा केही फोर्स आउँछ होला, एफडी भन्ने लिङ्कमा केही फोर्स आउँछ होला, यसको वेट केही फोर्स आउँछ होला, त्यो बाहेक त अरू कुनै फोर्स छैनन् यसमा आउने है। अनि इफेक्टिभ फोर्समा त तिम्रो एसिलेसन आउँछ होला होइन त, एसिलेसन आउँछ होला। अब रोटेसन होइन भनेपछि अल्फा आउँदैन है, यो ट्रान्सलेसन हो। रोटेसन होइन भने चाहिँ अल्फा आउँदैन, यो ट्रान्सलेसन हो भन्ने बुझ्नु पऱ्यो। मैले तिमीलाई त्यही भएर बुझाएँ, कर्बिलिनियर ट्रान्सलेसन हो।
प्यारल सर्कलमा मुभ गर्छ भनेर त्यो कति लेख्नुपर्छ भने त्यो पनि लेख्दा हुन्छ है। अब काइनेटिक मोसनमा चाहिँ प्यारल सर्कलमा मुभ गर्ने हो, त्यही भएर चाहिँ ऊ हुन्छ भनेर लेख्दा हुन्छ। फेरि पछि चाहिँ यो किन चाहिँ यस्तो भयो भनेर चाहिँ कन्फ्युज हुनसक्छौ, त्यो लेख। काइनेटिक्समा लेखौँ न, काइनेमेटिक्समा त्यही यसमा हेर्दा यो क्वेसन दियो भने तिमीलाई चाहिँ च्याप्टर 5 को मात्र क्वेसन भन्न मिल्दैन क्या। काइनेमेटिक्स मोसन भने यो पुरा कन्सेप्ट त अगाडिबाट ल्याउनु पऱ्यो नि त, त्यही भएर दिइरहेको हुन्छ कि अघिल्लो च्याप्टरबाट 4 मार्क्समा दिएर योबाट 8 मार्क्समा पनि दिइ नै राखेको हुन्छ होइन। पढ्दा अब राम्रोसँग पढ्नु पऱ्यो। ल हेर यहाँ के लेख्यो भने आफ्टर वाइल BH हेज बिन कट, यसलाई काटियो भने वी अब्जर्भ द्याट corners A and D move along parallel circles. सर्कलको रेडियस कति? अफ रेडियस 150 मिटर, दुईटैको 150 मिटर छ है, 150 मिलिमिटर है, 150 मिलिमिटर छ, 150 मिलिमिटर भयो होइन। अब सेन्टर पनि लेखौँ, सेन्टर रेस्पेक्टिभली एट ENF लेखौँ न, रेस्पेक्टिभली एट हुन्छ ENF भनेको ए भन्ने पोइन्ट चाहिँ ईमा सेन्टर गरेर डी भन्ने पोइन्ट चाहिँ एफमा सेन्टर गरेर चाहिँ रोटेट गर्छ भन्ने कुरा गर्ने। यसलाई किन द मोसन अफ द प्लेट इज 10, द मोसन अफ द प्लेट इज 10 लेख, द मोसन अफ द प्लेट इज 10, द मोसन कर्भिलिनियर मोसन हो कि यो, रोटेसन होइन, कर्भिलिनियर मोसन हो, कर्भिलिनियर ट्रान्सलेसन है, ठिक छ है त। अब चाहिँ यहाँ लेख्न सकिन्छ। अब एट द इन्स्ट्यान्ट कन्ने भएर है यसमा लेखौँ त, एट द इन्स्ट्यान्ट द वाइ इज कट, एट द इन्स्ट्यान्ट वाइ BH इज कट, जति बेला काटिन्छ हामीले लेख त पहिला लेखौँ, BH इज कट, द भेलोसिटी इज 0, के भयो भने BH कट गरेको टाइममा चाहिँ हाम्रो यसको भेलोसिटी चाहिँ 0 हुन्छ के। अब किन 0 हुन्छ होला भन्छु जस्तो लाग्छ भने तिम्रो चाहिँ यो हेर त, यो किन 0 हुन्छ भन्ने जस्तो भयो भने तिम्रो हाम्रो रिलिज फ्रम रेस्ट जस्तो हो क्या, रेस्ट छ नि होइन, रेस्टमा छ, अहिले चाहिँ काटिदियो, काट्ने इन्स्ट्यान्टमा चाहिँ के हुन्छ, यो रिलिज फ्रम रेस्ट हो नि त। अब बडी रिलिज फ्रम रेस्ट भन्छ, यसको एसिलेसन त हुन्छ तिम्रो है, यसको एसिलेसन त हुन्छ, तर चाहिँ तिम्रो के हुन्छ, यसको एसिलेसन भए पनि भेलोसिटी 0 हुन्छ। जस्तै हामीले कुनै पनि हाइटबाट चाहिँ बललाई रिलिज गऱ्यो भने यसको एसिलेसन त G हुन्छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर, तर भेलोसिटी त हामीले इनिसियल भेलोसिटी युलाई त 0 लेख्छौँ नि। उनको रिलिज फ्रम रेस्ट जस्तो केस भयो क्या, रिलिज फ्रम रेस्ट जस्तो केस भयो, अर्कै त रिलिज फ्रम रेस्ट जस्तो केस भयो। यो भएपछि तिम्रो के हुन्छ, अब चाहिँ भेलोसिटी 0 हुन्छ। ल अब तिम्रो यसमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ इक्वेसन म चाहिँ अब चाहिँ फ्रीबोर्ड डायग्राम नै बनाउँदा राम्रो हो, फ्रीबोर्ड डायग्राम बनाउन ट्राई गरौँ त। के लेख्नु पऱ्यो फेरि लेखौँला है, मैले फ्रीबोर्ड डायग्राम बनाउँछु। अब फ्रीबोर्ड डायग्राम बनाउने अनि गिभन सिस्टममा फोर्स र तिम्रो चाहिँ के भन्छ इफेक्टिभ सिस्टममा फोर्स इक्वल गर्ने, त्यति मात्र हो क्या। भनेको यो 30 डिग्रीमा छ है, कति डिग्रीमा छ भने चाहिन्छ, 30 डिग्रीमा छ। अब फोर्स ए डिरेक्सनमा लगाइदिउँ हामीले, ए डिरेक्सनमा के लगाइदिउँ, फोर्स AE है, फोर्स FD, DF लेखौँ न, माथि यही लेखेपछि एउटै कुरा हो होइन, DF भयो, 30 डिग्रीमा छ। G के हो, G भनेको सेन्टर अफ ग्राभिटी हो है, यहाँ पनि G लेख्छ, G भनेको सेन्टर अफ ग्राभिटी बुझ्नु, यो G भयो, यो Gमा चाहिँ लाग्ने वेट हो। यसो हेर त, अब यसमा चाहिँ तिम्रो यहाँनिर चाहिँ तिमीले कुनै अरू देख्छौ, कुनै फोर्स देख्छौ र हेर त,
छैन होला है, एक्सटर्नल फोर्स त यति नै छ होला। हामीले दुईवटा डिरेक्सनमा चाहिँ सजिलो डिरेक्सनमा चाहिँ उ गरौँ है। जस्तै ए भन्ने पोइन्टको लागि हेर्दा यो भनेको चाहिँ तिम्रो नर्मल डिरेक्सन हो नि, टुवार्ड्स द सेन्टरलाई नर्मल डिरेक्सन भन्छ हामीले है। अनि परपेन्डिकुलर टु सेन्टरलाई के भन्छौँ, टेन्जेन्सियल डिरेक्सन भन्छौँ यो परपेन्डिकुलर सेन्टरलाई। यसमा पनि ए टुवार्ड्स द नर्मललाई कि टुवार्ड्स द सेन्टरलाई चाहिँ नर्मल डिरेक्सन भन्छौँ, परपेन्डिकुलर टु सेन्टरलाई चाहिँ के भन्ने हो, टेन्जेन्सियल डिरेक्सन भन्छौँ। यो जी भन्ने पोइन्टको मोसन हेर्न खोजिरहेको छ भनेपछि यसको पनि टुवार्ड्स द सेन्टर भनेको एलोङ लाइन एई र एफडी एउटै लाइन अफ एक्सनमा पर्छन्। लाइन अफ एक्सन त के भन्ने, प्यारल लाइन हुन् भनेपछि एईकै लाइनको एलोङमा यसलाई चाहिँ हामीले चाहिँ नर्मल डिरेक्सन भनौँ, एन भनौँ, र यसको चाहिँ परपेन्डिकुलरमा आउने डिरेक्सनलाई चाहिँ टेन्जेन्सियल भनौँ। यो किन गरेको भने यसो गऱ्यो अन्तिममा चाहिँ हेर्दा यो एफएई एफइडी भन्ने चिजहरूलाई चाहिँ रिजल्भ गरिराख्नु पर्दैन क्या, सजिलो भयो नि त, त्यही भएर चाहिँ हामीले गरेको। अनि नर्मल र टेन्जेन्सियल अभियसली चाहियो नि होइन, नर्मल र टेन्जेन्सियल डिरेक्सन त हामीलाई चाहिने कुरा नै भयो। अब यसलाई चाहिँ टेन्जेन्सियल डिरेक्सन भयो। अहिले मैले डिरेक्सन चाहिँ यहाँनिर देखाइदिएँ यसरी, यो भयो। अनि तिम्रो योसँग यो भयो। अब यो 30 डिग्री छ, यो 30 डिग्री छ भने तिम्रो यो भ्यालु पनि 30 डिग्री नै हुन्छ, यो भ्यालु पनि 30 डिग्री नै हुन्छ। मैले यहाँ ठिटा मात्रै लेखिदिएँ, त्यहाँनिर 30 लेख्ने ठाउँ छैन, 30 लेख्ने ठाउँ छैन, ठिटा लेखिदिएँ त्यहाँनिर। त्यो 30 कसरी हुन्छ भनेपछि मैले तिमीहरूलाई पनि धेरै पटक भनिसकेको छु, एङ्गल बिट्विन टु लाइन्स इज इक्वल टु द एङ्गल बिट्विन द परपेन्डिकुलर्स भन्ने एउटा थियोरम छ, त्यही सिधै युज गर्दा हुन्छ। हेर्दा यो लाइनसँग परपेन्डिकुलर यो टेन्जेन्सियल डिरेक्सन हो, यो लाइन त नर्मल हो नि त होइन, नर्मल लाइनसँग परपेन्डिकुलर चाहिँ टेन्जेन्सियल डिरेक्सन हो। अनि यो होरिजोन्टल लाइनसँग परपेन्डिकुलर चाहिँ भर्टिकल लाइन हो, वेट चाहिँ भर्टिकली आउँछ। यो चाहिँ तिम्रो के छ, नर्मल डिरेक्सन भयो, यो चाहिँ टेन्जेन्सियल डिरेक्सन भयो, यति लेखौ। यो भनेको चाहिँ तिम्रो फोर्स चाहिँ यति लागिरहेछ। अब इफेक्टिभ फोर्समा जाउँ, इफेक्टिभ फोर्समा जाउँ, यसमा लागि इफेक्टिभ फोर्स हेरौँ। ल भनेको अब तिम्रो नर्मल डिरेक्सनको एसिलेसन त हुँदैन, टेन्जेन्सियल डिरेक्सनमा हुन्छ एसिलेसन चाहिँ। टेन्जेन्सियल डिरेक्सनमा हामीले मास टाइम्स एसिलेसन लेख्दै भयो, मास टाइम एसिलेसन है, एसिलेसन लेख्दै भयो। अब नर्मल डिरेक्सनमा के छैन, टेन्जेन्सियलमा मात्र हुन्छ एसिलेसन। ल यति गरेर हुन्छ। हामीले यो भेलोसिटी चाहिँ 0 छ भने, भेलोसिटी 0 छ भने तिम्रो भेलोसिटी छैन भने एसिलेसन चाहिँ तिम्रो टेन्जेन्सियल डिरेक्सनमा मात्र हुन्छ भन्ने लगभग हामी कन्सटेन्ट मोसनमा गएपछि अलिकति एक्स्ट्रा उसमा आउँछ। अब अहिले चाहिँ तिम्रो यो सिम्पल कन्सेप्ट नै हो, तिम्रो कर्भिलिनियर मोसन हो, टेन्जेन्सियल डिरेक्सनमा मुभ गरिरहेको छ, सिम्पल हेर होइन, टेन्जेन्सियल डिरेक्सनमा मुभ गरिरहेको छ। नर्मल डिरेक्सनमा मुभ गर्ने टेन्जेन्सियल डिरेक्सनको चाहिँ एसिलेसन चाहिँ हामीले मास टाइम एसिलेसन भनेर भन्यो। नर्मल डिरेक्सनमा तिम्रो मोसन छैन, त्यसको भेलोसिटी छैन भने नर्मल डिरेक्सनको भेलोसिटी छैन भने नर्मल डिरेक्सनको एसिलेसन 0 हुन्छ भन्ने बुझ्दा हुन्छ। यो पनि मैले तिम्रो कन्सटेन्ट मोसनमा आएपछि थोरै अलिकति डिटेलमा बुझाइदिउँ होला। अहिले चाहिँ मास टाइम्स एसिलेसन, भेलोसिटी छैन भने लेख्दा हुन्छ, यहाँ भेलोसिटी 0 भनेपछि दस त एसिलेसन इन टेन्जेन्सी के नर्मल डिरेक्सन इज 0 भनेर लेख्दा पनि हुन्छ, द एसिलेसन ओन्ली इन तिम्रो के भन्छ टेन्जेन्सियल डिरेक्सन भनेर लेख्दा पनि हुन्छ। अब यो चाहिँ हाम्रो के आयो, यो चाहिँ तिम्रो इफेक्टिभ फोर्स आयो। अब गर्ने चाहिँ त्यही नै हो, अघि हामीले जे गर्यो त्यही नै गर्ने हो। अब समस्या अब अघि चाहिँ मुभमेन्ट मात्र गरेको थियो, जी भन्ने पोइन्टको एउटा मुभमेन्ट गएको थियो, अहिले पनि मुभमेन्ट त गर्दा हुन्छ। तर अरू पनि जस्तै समस्यामा फोर्सिङ कुनै एउटा डिरेक्सन लिन्छौ भने त्यो पनि लिएर गर्दा भयो। समस्यामा फोर्सिङ तिम्रो टेन्जेन्सियल डिरेक्सन इज इक्वल टु 0, समस्यामा फोर्सिङ नर्मल डिरेक्सन इज इक्वल टु 0 होइन सरी, समस्यामा फोर्सिङ टेन्जेन्सियल डिरेक्सन त्यो गिभन सिस्टम अफ फोर्स इज इक्वल टु समस्यामा फोर्सिङ टेन्जेन्सियल डिरेक्सन चाहिँ इफेक्टिभ सिस्टम अफ फोर्सको लागि भनेको त्यो अगाडि गरे जस्तै त्यो गर्न सक्यो, फोर्सको लागि मुभमेन्टको लागि गर्न सक्यो, गर्दा हुन्छ, ट्राई गर्दा हुन्छ। जस्तै हेर त एउटा लेखौँ एसिलेसन अफ प्लेटको लागि, एसिलेसनको लागि चाहिँ हेर त के लेख्न सकिन्छ भनेपछि समेसन अफ फोर्स, अब यसलाई चाहिँ टेन्जेन्सियल भनौँ न होइन, यो भनेको यो डिरेक्सनलाई पोजिटिभ भनेर टेन्जेन्सियल डिरेक्सन, यो भनेको चाहिँ फोर्स एक्सटर्नल फोर्स भयो, इक्वल टु समेसन अफ के गर्ने फोर्स इन टेन्जेन्सियल डिरेक्सन इफेक्टिभ फोर्स के भनेको इफेक्टिभको लागि चाहिँ भनेको राइट ह्यान्ड साइडमा भएको फ्री बडी डायग्रामको लागि चाहिँ यति गर्ने। हेर त कति छ तिम्रो, अब यसमा चाहिँ तिम्रो यो एफएडी एफएई एफडिएफ भनेको सबै दुईवटा फोर्स जुन रियाक्सन र लिङ्कमा आउने फोर्स छन्, यो फोर्स त एलोङ नर्मल हो, टेन्जेन्सियल त होइन। यो टेन्जेन्सियल डिरेक्सनमा आउने फोर्सको त यो वेटको कम्पोनेन्ट मात्र हो। वेटको कम्पोनेन्ट कति आउँछ, यो थीटा छ, यो डब्लु छ भने डब्लु कस थीटा आउँछ, डब्लु कस थीटा भनेको 30 डिग्री हो है, 30 भयो। इजिकल टु इफेक्टिभ फोर्स चाहिँ कति छ, एम इन्टु एसिलेसन भयो, मास इन्टु एसिलेसन भयो, इजिकल टु तिम्रो चाहिँ यसको वेट भनेको एमजी लेखौँ, एमजी कस 30 डिग्री इजिकल टु मास टाइम्स एसिलेसन भयो, मास काट्यो, एसिलेसनको जी साइन 30 जी कस 30 भयो, एसिलेसनको चाहिँ जी कस 30लाई चाहिँ हामीले 8 जी भनेको 9.8 भन्नु है,
जी भनेको चाहिँ 9.81 cos 30 देयरफोर एक्सिलेरेसन अफ प्लेट भनेको चाहिँ तिम्रो 8.50 मिटर पर सेकेन्ड स्क्वायर एलोङ द के हो ट्यान्जेन्सियल डिरेक्सनमा हो। ट्यान्जेन्सियल डिरेक्सन पनि फेरि हेर्न सकिन्छ होरिजिन्टलसँग कति डिग्री एङ्गल बनाएको छ भनेर। होरिजिन्टलसँग यो 30 डिग्री हो भने माथि कति हो 60 डिग्री हो अभियसली पनि माथि कति हो 60 डिग्री हो। मैले फिगरमा त्यति गन्जाको बनाउन चाहिएन हिँडेर यसरी लेख्ने यो 60 डिग्री भनेर यसरी चाहिँ हामीले एन्सर लेख्ने बेलामा चाहिँ सबै नोटेसन युनिट पनि लेख्नुपर्छ कुन डिरेक्सनमा पनि लेख्नुपर्छ सबै गर्नुपर्छ। अब यो समेसन अफ फोर्स एफटी इजिकल टु समेसन अफ फोर्स एफटी इफेक्टिभ गरेर चाहिँ के निकाल्ने हामीले यसरी निकाल्ने। अब यस्तै गर्दा हामीले अरू कुरा पनि यसरी नै निकाल्ने हो। ल हेर त अब समेसन अफ फोर्स नर्मल डिरेक्सनमा 0 गरिदिउँ यो डिरेक्सनमा चाहिँ भनेको नर्मल डिरेक्सन भयो यसलाई चाहिँ पोजिटिभ मानौँ। समेसन अफ फोर्स इन नर्मल डिरेक्सन इजिकल टु समेसन अफ फोर्स इन नर्मल डिरेक्सन इफेक्टिभ है। यो इफेक्टिभ भनेको चाहिँ राइट ह्यान्ड साइडको फिगर डायग्राममा हेर्ने नर्मल के अरे यो अगाडिको भनेको चाहिँ के भने समेसन अफ फोर्स हुन्छ लेफ्ट ह्यान्ड साइडको फिगर डायग्राममा हेर्ने जहिले सुकै लेफ्ट ह्यान्ड साइडमा चाहिँ तिमीले चाहिँ त्यो अहिले अझसम्म हामीले जसरी चाहिँ फिगर डायग्राम बनाउँदा जे फोर्स रिप्रेजेन्ट गरेका छौँ त्यो भनेको चाहिँ एक्सटर्नल सिस्टम अफ फोर्स हुन् एक्सटर्नल फोर्स हुन् हो। त्यो एक्सटर्नल फोर्स चाहिँ लेफ्ट ह्यान्ड साइडको फिगर डायग्राममा देखाउने राइट ह्यान्ड साइडको फिगर डायग्राममा के देखाउने इफेक्टिभ फोर्स देखाउने। इफेक्टिभ फोर्स भने के हुन् मास टाइम एक्सिलेरेसन र आई इन्टु अल्फा। रोटेसन छ भने आई इन्टु अल्फा पनि हुन्छ है रोटेसन छ भने आई इन्टु अल्फा पनि हुन्छ होइन भने मास टाइम एक्सिलेरेसन मात्र हो त्यो कुरा देखाएपछि चाहिँ हामी सिम्पल फर्मुला पनि गर्ने हो र त माथि डिरेक्सनलाई पोजिटिभ मान्यो भने मैले धेरै टाइम खाइन लेखिदिन्छु मैले एफएई प्लस एफडिएफ है दुईवटा भयो होइन। अब चाहिँ यो वेटको चाहिँ कम्पोनेन्ट चाहिँ के हुन्छ तिम्रो वेटको कम्पोनेन्ट चाहिँ यसरी आउने भयो। वेटको यो डिरेक्सनमा चाहिँ डब्लु कस्ट आउँछ अर्को डिरेक्सन कति आउँछ यता आउँछ यता चाहिँ डब्लु साइन थीटा आउँछ पछि माइनस डब्लु साइन थीटा हुने भयो डिरेक्सन अपोजिट पर्छ साइन थीटा भनेको 30 डिग्री हो इजिकल टु 0 हुनेवाला सायद सरी हो 0 किनभने यसको नर्मल डिरेक्सनमा फोर्स छैन इफेक्टिभमा हेर्दा नर्मल डिरेक्सनमा फोर्स छैन 0 नै हुन्छ। हेर यो वेटको चाहिँ यो कन्सेप्ट अलिकति गाह्रो भयो भन्दा के गाह्रो हुने तिमीहरूलाई अब यस्तो कुरा नि यो टेन्जेन्सियल भयो यो नर्मल भयो यो 30 छ नि हामीसँग होइन 30 छ भनेपछि के हो तिम्रो यता चाहिँ डब्लु कस 30 हो यता चाहिँ कति हो डब्लु साइन 30 हो मैले यो डब्लु कस 30 भने अगाडि यहाँनिर युज गरेँ यो डब्लु साइन 30 चाहिँ कहाँ साइन 30 कहाँ युज गरेँ यहाँनिर त्यो चाहिँ हामीले माथिको डिरेक्सनलाई पोजिटिभ मानेको हुनाले चाहिँ यो चाहिँ तलको डिरेक्सनमा छ डाउन डिरेक्सनमा छ त्यही भएर नेगेटिभ भयो हो यति भयो। यसलाई एउटा इक्वेसनको रूपमा मानौँ यसलाई इक्वेसन 1 2 केही मानौँ न 1 मानौँ अथवा 2 1 इक्वेसन मानेकै नमानेको हुनाले 1 नै मानौँ। अब अर्कोमा जाउँ समेसन अफ मुभमेन्टमा जान सकिन्छ फेरि अब समेसन अफ मुभमेन्टमा जान सकिन्छ समेसन अफ मुभमेन्ट 8.g इजिकल टु समेसन अफ मुभमेन्ट 8.g यो चाहिँ के को कारणले गर्दा इफेक्टिभ फोर्सको कारणले गर्दाखेरि अब यो पनि केही गाह्रो छैन सरस्वती गर्न सक्छौ हेर है यो पनि केही गाह्रो छैन सरस्वती गर्न सक्छौ गर त। अब मुभमेन्ट 8.g अब यसमा चाहिँ मुभमेन्टमा चाहिँ थोरै कम अलिक क्यालकुलेसन्सहरू चाहिँ थोरै अलिक बढी चाहिन्छ नि यो डिस्टेन्स चाहिन्छ नि त हामीलाई डिस्टेन्स चाहिन्छ फोर्स गिभन चाहिँ हामीलाई पर्पेन्डिकुलर डिस्टेन्स चाहिएला पर्पेन्डिकुलर डिस्टेन्स छैन नि त फोर्सलाई रिजल्भ गर्नुपर्ने होला। ल मलाई भन त यो एकछिन ट्राई गरेर ल मैले तिमीलाई 2-3 मिनट भनेको ठिक छ ल मैले 3 मिनट जतिको टाइम दिएँ मलाई एफएई भन्ने फोर्सको मात्र है एफडिएफको चाहिएन एफडिएफको म आफै गरिदिनु होला एफएईको मात्र तिम्रो चाहिँ त्यो जी भन्ने पोइन्टमा चाहिँ एफएई भन्ने फोर्सले चाहिँ कति मोमेन्ट दिन्छ क्यालकुलेट गरेर त भनेको क्यालकुलेट गरेर भन्दा नि सबै क्यालकुलेट एन्सर निकाल्नु पर्दैन यति इन्टु यति हुन्छ मात्र भन न।
निकाल्यो त के छ अवस्था? एफएई sin 30 into 0.25 हुन्छ हो सर। हो अनि अर्को चाहिँ अर्को चाहिँ एफएई cos 30 into 0.1। हो त्यति नै हुन्छ। हो गुड, ल ठिक छ, त्यति नै हुन्छ। यस्तो है, अघि चाहिँ मलाई भाइले चाहिँ भाइले सोध्दै थियो नि के अरे यो इन्चमा राख्ने कि फिटमा राख्ने भन्ने, यो कुरामा पनि म तिमीलाई बुझाउन सक्छु कि जस्तै चाहिँ यहाँ तिमीले चाहिँ युनिट अफ मेजरमेन्ट जस्तै चाहिँ मिलिमिटरमा दिएछ, इन्चमा दिएछ, फिटमा दिएछ, जे कुरामा दिएको भए पनि हेर त हामीले लेफ्ट साइडमा पनि मुभमेन्ट लिन्छौँ, फोर्स इन्टु डिस्टेन्स चाहिँ गर्छौँ, राइट साइडमा पनि मुभमेन्ट लिन्छौँ, फोर्स इन्टु डिस्टेन्स नै गर्छौँ। त्यो डिस्टेन्स भन्ने चाहिँ चिज चाहिँ तिमीले लेफ्ट साइडमा पनि राइट साइडमा पनि लिएको कारणले त्यो क्यान्सल आउट गर्ने युनिट छ। तिमीले यता मिलिमिटरमा छ भने मिलिमिटरमै राख्दा पनि केही फरक पर्दैन, इन्चमा छ भने इन्चमै राख्दा पनि केही फरक पर्दैन है। अहिले भाइले चाहिँ युनिटमै लर गरेर छ, ठिक छ, त्यो कुरा ठिक छ है। यो भाइले भन्यो ल उसले चाहिँ गर्यो, अरूले पनि गरेर खासै गाह्रो छैन। मैले त्यो फिगरलाई चाहिँ त्यहाँ गन्जावर हुन्छ, यता त्यो थोरै छुट्टै एक्स्ट्रा बनाइदिन्छु, तिमीले बनाइराख्नु पर्दैन, बुझ्छौ भने सिधै गर्दा हुन्छ। जस्तै चाहिँ हेर त हाम्रो यो फोर्स हो नि, जस्तै तिम्रो चाहिँ यो फोर्स यही हो, यो फोर्स के हो, फोर्स यही हो। तिम्रो चाहिँ यहाँनिर चाहिँ 30 डिग्री छ, 30 छ। अब चाहिँ तिम्रो अनि अर्को चाहिँ यो फोर्स के छ, फोर्स यही पछि डिएफ छ, डिएफ छ, यसको पनि यहाँनिर छ 30 डिग्री छ। पछि डिस्टेन्स हेरौँ त, यो जी भन्ने पोइन्टसम्म त तिम्रो यो डिस्टेन्स टोटल डिस्टेन्स चाहिँ कति तिमीलाई 500 दिएको छ। यो टोटल डिस्टेन्स 500 दिएको छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 250 हो अभियसली पनि है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 250 हो। भनेपछि हामी यो जी भन्ने पोइन्टमा मुभमेन्ट लिन खोज्दैछौँ। जी भन्ने पोइन्टमा मुभमेन्ट भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। अब यसरी चाहिँ आउँछ भने तिम्रो चाहिँ यो लाइन अफ एक्सनसँग पर्पेन्डिकुलर डिस्टेन्स तान्न त गाह्रो छ तिमीलाई, यति डिस्टेन्स चाहिन्छ हामीले, यो त गर्न सकिँदैन। भनेपछि हामी चाहिँ यसलाई चाहिँ के गर्छौँ, रिजल्भ गर्छौँ। यो फोर्स एईलाई चाहिँ यो डिरेक्सनमा रिजल्भ गर्छौँ। यो भनेको फोर्स एई कस थीटा हुन्छ, कस थीटा हुन्छ। र फोर्स एईलाई चाहिँ माथिको डिरेक्सनमा रिजल्भ गर्छौँ। यो भनेको फोर्स एई साइन थीटा हुन्छ, साइन 30 हुन्छ भनौँ न होइन, सिधै साइन थीटा लेख्यौँ, साइन थीटा हुन्छ। यो 30 डिग्री थीटा भनौँ मैले है, 30 डिग्री है। मैले त यो फोर्स एई साइन थीटाको लागि चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स अब 250 हुने भयो, पर्पेन्डिकुलर डिस्टेन्स 250 हुने भयो। फोर्स एई कस थीटाको लागि चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ यो चाहिँ टोटल डिस्टेन्स 200 छ तिम्रो, 200 छ भनेपछि अब यो हाफ चाहिँ कति हुन्छ, 100 हुन्छ। हाफ चाहिँ 100 हुन्छ। फोर्स एई कस थीटाको लागि चाहिँ यो चाहिँ कति हुन्छ, हाफ चाहिँ 100 हुन्छ, यो चाहिँ 100 हुने भयो। यो चाहिँ कति हुन्छ, 250 हुने भयो है, पर्पेन्डिकुलर डिस्टेन्स। यो कुरा तिमीले बुझ्न सक्छौ, बुझ्छौ, केही समस्या भएन। ल लेख त, मैले फोर्स एईको लागि चाहिँ फोर्स एईको लागि लेखौँ। त्यहाँ चाहिँ अब भाइले चाहिँ मिटरमा लगेर गरेको छौ, ठिकै छ, मिटरमै राख्दा पनि हुन्छ, मिलिमिटरमै राख्दा पनि केही फरक पर्दैन, किनभने लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड दुइटैमा चाहिँ हामीले एउटै युनिट युज गरेर हुन्छौँ, त्यही भएर केही फरक चाहिँ पर्दैन है, केही समस्या छैन। हेर त यहाँनिर मैले एफएईलाई हेर त, एफएईको के हुँदैछ त, एफएई कस्ट कुनै एउटा डिरेक्सनलाई पोजिटिभ माने, कुन डिरेक्सनलाई घुमा त पोजिटिभ मान्ने। ल क्लकवाइजलाई पोजिटिभ मान्ने मैले अहिले, क्लकवाइजलाई पोजिटिभ मानिदिएँ भने के हुन्छ, एफएई हेर है, एफएई साइन 30 यो भने के हो, माथितिर गएको फोर्स हो, माथि गएको फोर्स हो। यसले चाहिँ यो पोइन्टलाई के घुमाउँछ, क्लकवाइज नै घुमाउँछ। एफएई साइन 30 इन्टु डिस्टेन्स चाहिँ मैले 250 नै राखिदिएँ, अहिले के भन, 0.25 राख्दा पनि हुन्छ है, 250 मिलिमिटर नै राखिदिएँ। अब अर्को एफएई कस थीटा चाहिँ के घुमाउँछ, फेरि यसलाई एन्टी क्लकवाइज घुमाउँछ। हेर त, एफएई कस थीटा चाहिँ यो पोइन्टलाई चाहिँ एन्टी क्लकवाइज रोटेट गराउँछ। त्यही लेखा एफएई कस 30 टाइम्स 100 मिलिमिटर है, मिलिमिटरमा छ, केही समस्या छैन, मिलिमिटरमा लेख्दै हुन्छ। नत्र 0.1 0.25 भाइले लेखेको पनि मिस्टेक छैन, त्यही गर्दा ठिक छ है, केही समस्या छैन। तिम्रो त अझै प्रिसाइज भयो, एसाइनमेन्ट पनि लगाएको छौ। हेर है, अब मैले यति गरिसके पछाडि चाहिँ यति बुझेन भने त म फेरि यही कुरा बुझाउँछु, नत्र एफडिएफको त के समस्या भनौँ म आफै लेखिदिउँला। भन्नु त यसमा के समस्या छ, मुभमेन्ट निकालेकोमा तिमीले एप्लाइमा त्यत्रो मुभमेन्ट निकाल्यो, केही समस्या छ भनेलाई सिम्पल फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हेर्ने हो, र मुभमेन्ट निकाल्ने बेलामा चाहिँ त्यो पोइन्टलाई चाहिँ त्यो फोर्सलाई कुन डिरेक्सनमा चाहिँ घुमाउन खोजेको छ त्यति मात्रै हेर्ने हो है। तिम्रो चाहिँ जी भन्ने पोइन्टमा चाहिँ त्यो अब निकाल्नुको लागि चाहिँ कसरी गर भने मैले तिमीलाई भन्ने पनि सकेको जस्तो लाग्छ, अगाडि पनि एप्लाइमा पनि पढिसक्यो होला। तिमीले कुन पोइन्टमा मुभमेन्ट निकाल्न पर्ने हो, त्यो पोइन्टमा चाहिँ त्यो पोइन्टलाई चाहिँ पेनले पेनसम्म चाहिँ एउटा पेनको एउटा इन्डमा चाहिँ तिमीले होल्ड गर, अनि अर्को इन्डमा चाहिँ तिमीले चाहिँ जसरी चाहिँ त्यो फोर्स लागिरहेछ, अर्को फोर्स त्यसरी नै फोर्स लगाइदेऊ। त्यो पेनको रोटेसनले चाहिँ तिम्रो क्लकवाइज घुम्छ कि एन्टी क्लकवाइज घुम्छ भन्ने दिन्छ है। नत्र तिमीले जसरी पनि बुझ्न सक्छौ, त्यो त्यसरी नै जसरी बुझिरहेछौ त्यसरी नै बुझ, नयाँ टेक्निकहरू केही थाहा पाउनु परेन। यो एफडिएफको लागि कति हुन्छ त भन्दैछ मलाई, एफडिएफको लागि हेर्दा एफडिएफको लागि चाहिँ यो पनि थीटा हो, फेरि पनि यो एफडिएफ यो चाहिँ कस थीटा भनेको तल हो, यो फोर्स हो। एफडिएफ साइन थीटा भनेको यो माथिको सबै यो गरेर देखाइरहनु जरुरी छैन है, तिमीले यति लेख्दै पुग्छ। तिमीलाई मैले बुझाउनुको लागि, बुझ्दैन भने चाहिँ लेख, फेरि इक्जाममा कन्फ्युज होला। माथिको चाहिँ के हो, एफडिएफ यो साइन थीटाको टर्म चाहिँ यो हो। ल हेर त, मैले यहाँनिर लेख्छु, बुझिन्छ कि बुझिन हेर त, प्लस मैले के लेखेँ भने
FDF sin 30 FDF sin 30 को कुन फोर्स हो माथितिर गइरहेको फोर्स हो हेर यो फोर्स हो FDF sin 30 इन्टु के लेखेँ भने 250 लेखेँ फेरि पनि हेर त यो फोर्सको लागि र यो फोर्सको लागि त एउटै हो डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्स यही नै त हो नि परपेन्डिकुलर हैन 250 भयो यसले चाहिँ क्लकवाइज घुमाउन खोजेको छ भने यसले पनि क्लकवाइज नै घुमाउन खोज्छ अब्भियसली पनि हेर त लेफ्ट साइडमा छ माथिमा खोलाइरहेछ है अब अर्को के आयो तिम्रो यो FDF cos थीटा आयो यो FDF cos थीटा चाहिँ FDF cos 30 इन्टु चाहिँ मैले चाहिँ 100 लेख्ने भएँ हैन त 100 लेख्ने भएँ यहाँ चाहिँ यो चाहिँ प्लसै हुन्छ है किनभने हेर त FDF cos थीटाको यो चाहिँ तिम्रो होरिजोन्टल फोर्स हो यो चाहिँ तिम्रो यो पोइन्टभन्दा अघि चाहिँ माथि थियो अहिले चाहिँ तल छ क्या त्यस कारणले गर्दा चाहिँ रोटेसनको सेन्स केही फरक पर्न सक्ने जस्तो हुनसक्छ हेर त FDF cos 30 गर्दा चाहिँ यसले चाहिँ यो पोइन्टलाई क्लकवाइज नै घुमाउँछ है यसले चाहिँ यो पोइन्टलाई क्लकवाइज नै घुमाउँछ ट्राई गर है विचार गर केही समस्या छ भने सोध है यो सिम्पल छ मैले लेखेँ यो FDF cos थीटा चाहिँ यो पोइन्टलाई क्लकवाइज नै घुमाउँछ विचार गर त के समस्या भने भन बुझ्न हुने भन अब यो चाहिँ तिम्रो यो जी भन्ने पोइन्टमा आउने एक्सटर्नल फोर्स अर्को चाहिँ एक्सटर्नल फोर्स के छ वेट नै छ हेर त यो फिगरमा यो अर्को एक्सटर्नल फोर्समा वेट नै छ यहाँनिर वेट यो वेटले त तिम्रो त्यही पोइन्टमा मुभमेन्ट दिँदैन डिस्टेन्स छैन अब इजिकल टु अब इफेक्टिभ फोर्सको कारणले गर्दाखेरि जी पोइन्टमा कति मुभमेन्ट आउँछ हेर त इफेक्टिभ फोर्स त जीबाटै पास हुन्छ सेन्ट्रलबाट पास हुन्छ इफेक्टिभ फोर्सको कारणले मुभमेन्ट आउँदैन त्यसलाई जेरो भयो यसमा केही समस्यासँग सोध है मैले त सिम्पल तिमीलाई रोटेसन क्लकवाइज घुम्छ कि एन्टी क्लकवाइज घुम्छ भन्ने यत्रो न्युमेरिकल गरिसकेका छौ एप्लाइडमा पनि यो सिम्पल कुराहरू हो बुझ्छौ जस्तो लाग्छ यति कुरा चाहिँ ल हेर यसलाई चाहिँ फर्दर सल्भ गर्न सकिन्छ यसमा चाहिँ तिम्रो ए सल्भ गर्यो भने तिम्रो 38.4 एफ मैले सिधै लेखिदिएँ है 38.4 FAE प्लस 211.6 FDF इजिकल टु 0 आउँदो रहेछ FAE र DF इजिकल टु 0 आउँदो रहेछ यो चाहिँ इक्वेसन 2 भयो इक्वेसन 1 र इक्वेसन 2 त सिमिल्टेनियस इक्वेसन हुन् तिमीले सब्स्टिट्युसन गरेर FAE को भ्यालु केही निकालेर त्यो FAE लाई चाहिँ यहाँ सब्स्टिट्युट गरेर FDF को भ्यालु निकालेर गर्न सक्छौ र सिम्पल सिधै क्याल्कुलेटरबाट सिमिल्टेनियस इक्वेसन सल्भ गरेर पनि गर्न सक्छौ यो दुईटा इक्वेसन सल्भ गरेर सल्भिङ सिमिल्टेनियसली लेखिदिन्छु म चाहिँ क्याल्कुलेटरबाटै गर क्याल्कुलेटर गर्न मिल्ने काम यसो हातले नगर सल्भिङ सिमिल्टेनियसली इक्वेसन 1 and 2 यो क्याल्कुलेटरबाट गर्न मिल्छ क्याल्कुलेटर गर्न आउँदैन भने को साथीहरुलाई आउँछ साथीहरुसँग सिक होइन भने मैले पनि सिकाउँला पछि केही समस्या आयो भने भन अन्त यो क्याल्कुलेटरबाट त लगभग सबैलाई आउँछ त्यो साथीहरुसँग सिक्दा पनि भयो हेर यहाँनिर यो सिमिल्टेनियसली सल्भ गर्यो भने टाइम सकिँला म लेखिदिन्छु सिधै सल्भ गर्ने मात्र ठुलो कुरो भएन FAE को भ्यालु चाहिँ तिम्रो 0.6109 टाइम्स हाम्रो वेटको टर्ममा को यहाँ तिम्रो W sin 30 को टर्ममा छ हामी तिमीले यसको वेट राखिदिनु है यसको वेट राखेर सल्भ गर्नु है वेट भनेको हामीसँग छ नि है वेट भनेको 8 kg अफ थिन प्लेट ABCD यसको चाहिँ वेट भनेको 8 kg छ यो इक्वेसन राख्ने बेलामा चाहिँ 8 kg राखेर गर्नु है 8 kg राखे पछाडि सिधै आउँछ यसको वेटको टर्ममा निकालेर चाहिँ यसले वेटको टर्ममा के निकाल्नु पर्यो सिधै हेरिदिन्छु म यो 47.9 न्युटन आउँछ यो म तिमीलाई यो पनि बुझाइदिउँला सल्भ गर है यो गऱ्यो भने के आउँछ म लेखिदिन्छु सिधै यो चाहिँ तिम्रो -8.70 न्युटन आउँछ है मैले यहाँनिर यो वेटको ठाउँमा चाहिँ यो वेटलाई चाहिँ लेख है सिधै माथि गर्ने बेलामा चाहिँ यो वेटलाई चाहिँ सिधै यहाँनिर कति किनभने बिकज वेट इजिकल टु तिम्रो चाहिँ मास टाइम्स ग्राभिटी हो यो 8 × 9.81 भनेको 78.48 न्युटन हो भनेरलाई चाहिँ यहाँ राखेर गर है दुईटा इक्वेसन आउँछ सल्भ गरेर सजिलै आउँछ यतिको भ्यालु आउँछ अब के बुझियो भने हेर त त्यो चाहिँ रूपमा आएको एडी चाहिँ पोजिटिभ आयो FDF चाहिँ नेगेटिभ आयो भनेपछि तिम्रो FAE भनेको चाहिँ 47.9 न्युटन हो यो टेन्साइल फोर्स हो FDF भनेको पढ्यो भने हामीले भित्रमुख आयो भने के भन्छ यसलाई कम्प्रेसिभ फोर्स भन्छौँ
केमा पढेको यो ट्रसमा पढेको यस्तो लगभग है न्युटन भयो चाहिँ कम्प्रेसिभ भयो नेगेटिभ आयो नि त हाम्रो होइन हामीले पहिला टेन्सरले फोर्स लगाइरहेको थियौँ तर चाहिँ अहिले आयो के नेगेटिभ आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले नेगेटिभ भन्न सकिन्छ तर कम्प्रेसिभ गर्नु भन्न सकिन्छ यदि सिम्पल इक्वेसनहरू सल्भ गर्ने काम चाहिँ मैले लास्टमा अलिकति रसमै गरिदिएँ सिम्पल खासै कुरा गाह्रो कुरा केही छैन